आदरणीय शिक्षक तथा विद्यार्थी भाइ बहिनीहरू, आज पनि म सदा झै यहाँहरू समक्ष एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। सामाजिक अध्ययन कक्षा 10 अन्तर्गत एकाइ 2 मा रहेको विकास र विकासका पूर्वाधार भन्ने एकाइमा रहेका 4 वटा पाठहरूको बारेमा यथेष्ट जानकारी दिन म गइरहेको छु। यस एकाइको अध्ययन पश्चात विद्यार्थीहरूले निम्न सिकाइ उपलब्धि हासिल गर्नुपर्ने हुन्छ। मानव विकास सूचकाङ्कको अवधारणा बताउन र नेपालको स्थितिलाई अन्य सार्क राष्ट्रसँग तुलना गर्न, दिगो विकासको अवधारणा र भएका प्रयास बताउन एवं व्यक्तिले गर्न सक्ने योगदानको चर्चा गर्न, नेपालमा विकासको सङ्घीय र प्रादेशिक अवधारणा र कार्यक्षेत्र प्रस्तुत गर्न र अन्तिममा रहेको छ नेपालको राष्ट्रिय गौरवका विकास आयोजनाको परिचय र उपलब्धि लेखाजोखा गर्न। पाठ 1 मा रहेको छ मानव विकास सूचकाङ्क, पाठ 2 मा दिगो विकास, पाठ 3 मा नेपालमा सङ्घीयता र पाठ 4 मा राष्ट्रिय गौरवका आयोजनाहरू रहेका छन्। अब हामी सुरु गरौँ पाठ 1 मानव विकास सूचकाङ्क। कुनै पनि देशको आर्थिक, सामाजिक, शैक्षिक लगायतका क्षेत्रमा प्रगतिको स्तर र अवस्था देखाउने सूचक नै मानव विकास सूचकाङ्क हो। मानव विकासका 3 महत्त्वपूर्ण पक्ष अन्तर्गत प्रति व्यक्ति आय, औसत आयु र शिक्षा पर्दछन्। मानव विकास सूचकाङ्कको सहायताले देशको आर्थिक, शैक्षिक र स्वास्थ्य अवस्थाको बारेमा थाहा पाउन सकिन्छ। सन् 2021 र 22 मा नेपाल मानव विकास सूचकाङ्कको आधारमा 191 वटा देशहरूमध्ये 143औं स्थानमा रहेको छ। अन्य राष्ट्रको तुलनामा सार्क राष्ट्रहरू मानव विकास सूचकाङ्कमा निकै पछाडि रहेका छन्। युरोप र उत्तर अमेरिकन देशहरू निकै अगाडि छन् भने एसिया, दक्षिण एसिया र अफ्रिकाका देशहरू निकै पछाडि रहेका छन्। सन् 2022 को UNDP को प्रतिवेदन अनुसार सार्क राष्ट्रमध्ये नेपाल 6औं स्थानमा रहेको छ। श्रीलङ्का सबैभन्दा बढी मानव विकास सूचकाङ्क SDI भएको मुलुक। श्रीलङ्का पछाडि मालदिभ्स, भुटान, बङ्गलादेश र भारत पछाडि नेपाल छ भने नेपालभन्दा पछाडि पाकिस्तान र अफगानिस्तान रहेका छन्। व्यक्तिको आर्थिक तथा सामाजिक विकासका पक्ष जस्तै शिक्षा, स्वास्थ्य, खाद्यान्न, सिप, आवास, स्वतन्त्रता, अवसर आदिको विकास हुनुलाई मानव विकास भनिन्छ। त्यसैगरी गुणस्तरीय जीवन वा सुधारात्मक प्रगति नै मानव विकास हो। नेपालको मानव विकास सूचकाङ्क सुधार गर्न के कस्ता उपायहरू अपनाउनु पर्छ, यसमा मैले बुलेटमा यहाँहरू समक्ष प्रस्तुत गरेको छु। हामीले उत्तर लेख्दा पनि यस्तै बुदागत रूपमा बुलेटमा लेख्यौँ भने एकदमै राम्रो हुन्छ। उत्तर लेखनको एउटा उत्कृष्ट शैली पनि हो। वैज्ञानिक, प्राविधिक, सिपमूलक र गुणस्तरीय शिक्षामा जोड दिनुपर्छ। स्थिर सरकार, सुशासन, रोजगारमूलक शिक्षामा जोड दिनुपर्छ। स्वास्थ्य सेवा, सुविधा र चेतना अभिवृद्धिमा जोड दिनुपर्छ। अर्को बुलेट छ रोजगार, उद्यमशीलता, स्वरोजगार, गरिबी निवारण, आय आर्जनमूलक जस्ता कार्यक्रममा प्रभावकारी रूपमा कार्यान्वयन गर्नुपर्छ। मानवाधिकार, स्वतन्त्र न्याय प्रणाली, समावेशीकरण र जनसहभागिताको स्तर अभिवृद्धि गर्नुपर्छ। पोषण, सरसफाई र सर्वसुलभ स्वास्थ्य सेवा र सुविधाको विकास गर्नुपर्छ। एकाइ 2 मा रहेको पाठ 2 दिगो विकास। दिगो विकासको परिचय र अवधारणा थाहा पाउन जरुरी छ। सबैभन्दा पहिले विकासको क्रममा साधन स्रोतको समुचित उपयोग गरी भावी पुस्ताले पनि स्रोतको उपयोग गर्न पाउने अवस्था निर्माण गर्नु दिगो विकास हो। पृथ्वीले धान्न सक्ने र निरन्तर रूपमा लाभ प्राप्त भइरहने विकास नै दिगो विकास हो। विकास कार्य गर्दा आर्थिक तथा सामाजिक र सांस्कृतिक दिगोपनामा समुचित ध्यान दिएमा दिगो विकास सम्भव हुन्छ। सन् 1978 को संयुक्त राष्ट्र संघीय वातावरण सम्मेलनले प्राकृतिक स्रोतप्रति साझा दृष्टिकोण अघि सारी दिगो विकासको लागि पहिलो पल्ट विश्व समुदायको ध्यान खिच्यो। पहिलो प्रयास हो यो। सन् 1982 मा संयुक्त राष्ट्र संघको महासभाले प्राकृतिक साधनको विषयमा बडापत्र जारी गर्यो भने 1987 मा विश्व वातावरण र विकास आयोगले हाम्रो साझा भविष्य
आवर कमन फ्युचर नामक प्रतिवेदन जारी गर्यो। नर्वेको प्रधानमन्त्री ग्रे हार्लम ब्रुटल्यान्डको अध्यक्षतामा गठन भएको समितिले सो प्रतिवेदन जारी गरेको हो। त्यसलाई ब्रुटल्यान्ड आयोगको ब्रुटल्यान्ड प्रतिवेदन पनि भनिन्छ। नेपालको संविधानको धारा 30 मा स्वच्छ वातावरणको हकको प्रावधान उल्लेख गरिएको छ भने त्यसैगरी संविधानको भाग 4 धारा 51(6) मा प्राकृतिक साधन स्रोतको संरक्षण, सम्वर्धन र उपयोग सम्बन्धी नीतिको व्यवस्था गरिएको छ। दिगो विकासका उद्देश्यहरू: नम्बर 1 वातावरणको प्रभावकारी संरक्षण गर्ने, नम्बर 2 प्राकृतिक स्रोत र साधनको विवेक संगत एवं सावधानीपूर्ण उपयोग गर्ने, नम्बर 3 उच्च फराकिलो र दिगो आर्थिक वृद्धि हासिल गर्ने, नम्बर 4 सामाजिक सद्भाव कायम गर्ने, नम्बर 5 गरिबी निवारणमा सहयोग गर्ने तथा सामाजिक समृद्धि हासिल गर्ने, नम्बर 6 मानवीय विकासका पक्षको सबलीकरण गर्ने, नम्बर 7 सामाजिक सांस्कृतिक सम्पदाको संरक्षण गर्ने र नम्बर 8 मा सुशासन र सामाजिक न्याय स्थापित गर्ने। दिगो विकासलाई प्रवर्धन गर्ने उपायहरू, बढावा दिने उपायहरू: विविधताको परिचय। विविधता भनेको फरकपन हो। स्रोत र साधनको विवेकपूर्ण प्रयोग गर्नुपर्छ। समतामूलक विकास सँगसँगै पर्यावरणीय सन्तुलनका पक्षलाई ध्यान दिनुपर्छ। विकास आयोजनाहरू गरिबी घटाउन र उत्पादकत्व बढाउनतर्फ परिलक्षित हुनुपर्छ। पृथ्वीको भार, वन क्षमता र जनसाङ्ख्यिकी गतिविधि बीच तालमेल मिलाई विकासलाई व्यवस्थापन गरिनुपर्छ। दिगो विकासमा सुशासन कायम गरिनुपर्छ। सबै किसिमको भावनाको सम्मान गर्दै विकासका कार्यक्रम सञ्चालन गर्नुपर्छ। वातावरण संरक्षणमा ध्यान दिँदै विकासका गतिविधि सञ्चालन गर्नतर्फ क्रियाशील हुनुपर्छ। यसले दिगो विकासको प्रतिफल भावी पुस्ताले समेत सहज रूपमा प्राप्त गर्न सक्दछन्। दिगो विकासका आयामहरू: सामाजिक आयाम। सामाजिक आयाम भन्नाले वितरण र पुनः वितरण प्रक्रियामा न्यायोचित प्रक्रियाको अवलम्बन गरी सामाजिक न्याय र सशक्तिकरण गर्ने जस्ता कुरा समेटिएका हुन्छन्। त्यसैगरी आर्थिक आयाम। आर्थिक आयाममा आर्थिक स्रोत र साधनमाथिको पहुँच वृद्धि गरी गरिबी निवारण र समता कायम गर्ने कुरालाई समेटेको हुन्छ। त्यसैगरी सांस्कृतिक आयाम। सांस्कृतिक विविधताको उपयोग गर्दै मूल्य मान्यताको विकास तथा सांस्कृतिक हस्तान्तरण लगायतका विषयवस्तु सांस्कृतिक आयाम अन्तर्गत पर्दछन्। मानवीय आयाम। विकासले व्यक्तिलाई काम उपलब्ध गराउने, भविष्य सुनिश्चित गर्ने, संस्कृतिको संरक्षण गर्ने तथा विकास र समृद्धिका लागि आवाज बुलन्द गर्ने वातावरण सिर्जना गर्नुपर्छ। प्राविधिक आयामले कम प्रदूषणयुक्त प्रविधिको उपयोग गरी विश्वको तापक्रम ग्लोबल वार्मिङ कम गर्ने कुरालाई प्राविधिक आयामले प्रतिनिधित्व गर्छ। त्यसैगरी अन्तिममा रहेछ शासकीय तथा राजनीतिक आयाम। यसले वैधानिक र जनप्रतिनिधिमूलक सरकार र विकेन्द्रित शासन प्रणाली कायम गर्ने कुरा यस आयाम अन्तर्गत पर्दछन्। यस एकाइको पाठ 3 मा रहेको नेपालमा संघीयता भन्ने पाठमा रहेको विषयवस्तुतर्फ जाउँ। संघीयता भनेको कुनै पनि देशलाई विभिन्न प्रदेशमा विभाजन गरी शासन गर्ने प्रणाली हो। नेपालको सन्दर्भमा चाहिँ विक्रम सम्वत 2065 साल जेठ 15 गतेबाट नेपाल संघीय लोकतान्त्रिक गणतन्त्रात्मक राज्य बनेको हो। हाम्रो देश नेपाललाई हामीले नेपाल भनेर विश्व सामु चिने पनि नेपालको आधिकारिक नाम भने संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल हो। विक्रम सम्वत 2072 सालमा जारी गरिएको संविधानमा नेपालमा 7 वटा प्रदेशहरूको व्यवस्था गरिएको छ र 3 तहको सरकार हुने व्यवस्था गरिएको छ। संघ, प्रदेश र स्थानीय तह। नेपालमा स्थानीय तहको संख्या 753 वटा रहेको छ। संघीयता कार्यान्वयनले पार्ने सकारात्मक परिवर्तनहरू: नम्बर 1 विकेन्द्रीकरण, नम्बर 2 स्रोत साधनको सदुपयोग हुने, नम्बर 3 विकासका लागि प्रतिस्पर्धा बढ्ने प्रदेशहरू बीच, स्थानीय तहहरू बीच। त्यसैगरी नम्बर 4 जनता र सरकारको सम्बन्ध बलियो हुने, नजिकको सम्बन्ध हुने, नम्बर 5 समावेशी लोकतन्त्रको विकासमा सहयोग पुग्ने, नम्बर 6 सामाजिक सद्भाव र राज्य प्रणालीमा सबै वर्गको स्वामित्व विस्तार हुने, नम्बर 7 मा भावनात्मक रूपमा राष्ट्रिय विकासको आधार बन्ने आदि। नेपालमा संघीयता
तीन तहको कार्यक्षेत्र, संघीय सरकारको कार्यक्षेत्रभित्र अधिकार क्षेत्रभित्र सीमा सुरक्षा, परराष्ट्र नीति, राष्ट्रिय अर्थतन्त्र र मौद्रिक नीति, वैदेशिक सहयोग, ऋण र अनुदान लिने, राष्ट्रिय एकता र अखण्डताको संरक्षण गर्ने जस्ता कुराहरू पर्दछन् भने प्रदेश सरकार, नेपालमा प्रदेश सरकार 7 वटा रहेका छन्। त्यसका कार्यक्षेत्र तथा अधिकार सूचीहरू उद्योग तथा व्यापार, सामाजिक विकास, भूमि तथा कृषि, पर्यटन, वन तथा वातावरण, प्रदेश विश्वविद्यालय, उच्च शिक्षा संग्रहालय र पुस्तकालय सञ्चालन। त्यसैगरी स्थानीय सरकार 753 वटा छन्। स्थानीय सरकारका कार्यक्षेत्र तथा अधिकार सूची आधारभूत तथा माध्यमिक शिक्षा, स्वास्थ्य तथा सरसफाइ, आधारभूत स्वास्थ्य सेवा तथा सरसफाइ, भाषा संस्कृति संरक्षण, स्थानीय स्तरका विकास आयोजनाहरू सञ्चालन गर्ने लगायतका छन्। संविधानको अनुसूचीमा तिनै तहको अधिकार सूची तथा साझा अधिकार सूचीहरूको व्यवस्था गरिएको छ। यस एकाइको अन्तिम पाठ रहेको छ राष्ट्रिय गौरवका आयोजनाहरू। यस एकाइ अन्तर्गत रहेका विषयवस्तुहरू यस प्रकार रहेका छन्। विकास, विकास भनेको के हो? कुनै पनि सकारात्मक परिवर्तनलाई विकास भनिन्छ। सजिलैसँग हामीले बुझ्न सक्ने कुरा। विकास आयोजना भनेको के हो? विविध लक्ष्य प्राप्तिका लागि निश्चित समयावधिमा सम्पन्न गर्ने गरी सञ्चालन गर्ने विकास सम्बन्धी कार्यक्रमलाई विकास आयोजना भनिन्छ। राष्ट्रिय गौरवका आयोजना र राष्ट्रिय पहिचान कायम गर्ने तथा ठूलो संख्यामा जनता लाभान्वित हुने गरी केन्द्रीय सरकारले सञ्चालन गर्ने आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। देशको पहिचान पनि विश्वभर पुर्याउने, ठूलो संख्यामा जनता तथा नागरिकले लाभ लिने र केन्द्र सरकारले सञ्चालन गर्ने आयोजनालाई राष्ट्रिय गौरवका आयोजना भनिन्छ। विकास परियोजनाका पूर्वाधारहरू जनशक्ति, पुँजी, स्रोत साधन आदिलाई विकास परियोजनाका पूर्वाधार भनिन्छ। यी त भए संक्षिप्त उत्तर आउने, अति संक्षिप्त उत्तर आउने प्रश्नोत्तरहरू। संक्षिप्त उत्तर आउने, लामो उत्तर आउने प्रश्न र तिनको समाधान अर्को भिडियोमा आउने नै छ। राष्ट्रिय गौरवका आयोजना किन महत्त्वपूर्ण मानिन्छन्? यसको उत्तर यसरी लेख्न सकिन्छ। राष्ट्रिय गौरवका आयोजनाले राष्ट्रलाई अन्तर्राष्ट्रिय क्षेत्रमा परिचित गराउनुको साथै देशका अधिकांश जनताहरू लाभान्वित हुने भएकाले, राष्ट्रिय गौरवका आयोजना समृद्ध नेपालका आधारशिला भएकाले, राष्ट्रिय गौरवका आयोजनाले देशमा उपलब्ध स्रोत साधन एवं जनशक्तिको उचित र योजनाबद्ध रूपमा परिचालन गर्ने भएकाले, राष्ट्रिय गौरवका आयोजनाबाट सर्वसाधारण जनताले आफ्नो दैनिक आवश्यकताहरू पूरा गर्दै आय आर्जन र वृत्ति विकासको अवसर पाउने भएकाले, देशको राष्ट्रिय आय वृद्धि भई समृद्ध मुलुक निर्माणका लागि आधार प्रदान गर्ने भएकाले, राष्ट्रिय गौरवका आयोजना निर्माण सँगसँगै प्रविधिको विकास र विस्तार समेत हुने भएकाले र देशको पर्यटन क्षेत्रको विकास गर्न, सामाजिक आर्थिक शैक्षिक विकासमा थप योगदान दिन समेत राष्ट्रिय गौरवका आयोजना मार्फत सम्भव हुने भएकाले चाहिँ राष्ट्रिय गौरवका आयोजनाहरू अति नै महत्त्वपूर्ण मानिन्छन्। नेपालमा सञ्चालित विकास आयोजनाहरू समयमा नै सम्पन्न हुन नसक्नुका कारणहरू के हुन् त? यस विषयमा छलफल गरौँ। हाम्रो देशमा लामो समयसम्म राजनीतिक अस्थिरता कायम रहनु, जुनसुकै देशमा पनि राजनीतिक अस्थिरता संक्रमणकाल रह्यो भने लामो समयसम्म त्यहाँ विकास आयोजनाहरू समयमै सम्पन्न हुन सक्दैनन्। नेपालमा पनि त्यही स्थिति थियो। स्वदेशी पुँजीको अभाव, वैदेशिक ऋण तथा अनुदान समयमा र पर्याप्त उपलब्ध हुन नसक्नु, पुँजीको अभाव हुनु, लगानीको लागि पुँजी आवश्यक पर्छ, पुँजीको अभाव हुनु, अब वैदेशिक सहयोग र ऋण अनुदानहरू पनि समयमै अनि पाएको पनि अपर्याप्त हुनु पनि यो विकास आयोजनाहरू समयमा सम्पन्न हुन नसक्नु कारण हो। भौगोलिक विकटता, बाढी पहिरो भूकम्प जस्ता प्राकृतिक प्रकोपको कारणले गर्दा पनि विकास आयोजनाहरू समयमै सम्पन्न हुन सक्दैनन्। विकासका पूर्वाधारको अभावले गर्दा एउटा विकास निर्माणको काम गर्दा अर्को विकास पूर्वाधारहरूको आवश्यक पर्छ। जस्तै विद्युतको लागि सडक चाहिन्छ, शिक्षा, स्वास्थ्य, एकअर्काको परिपूरक जस्तै भयो। त्यसैले विकासका पूर्वाधारहरूको अभावले गर्दा पनि विकास आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। ठेक्कामा विवाद भइरहेको छ, ठेक्केदारको ढिलासुस्ती, जग्गा प्राप्तिमा विवाद, मुआवजामा विवाद भन्ने हामीले समाचारमा पनि सुनिरहेका हुन्छौँ कहिलेकाहीँ। जग्गा प्राप्तिमा विवाद आदि कारणले गर्दा पनि विकास आयोजनाहरू समयमा सम्पन्न हुन सकिरहेका छैनन्। देशमा दक्ष जनशक्तिको अभाव, बौद्धिक जनशक्तिको पलायन, ड्रेन भन्छौँ हामी, लगानी योग्य वातावरणको अभाव, शान्ति सुव्यवस्थाको कमी लगायतका कारणले नेपालमा सञ्चालित आयोजनाहरू समयमै सम्पन्न हुन सकिरहेका छैनन्। अब अर्को एकाइको अन्य पाठहरू
नयाँ भिडियोमा प्रस्तुत गर्ने बाचासहित यहाँहरू समक्ष बिदा हुन्छु। यस्तै जानकारीमूलक शैक्षिक भिडियोहरू हेर्न मसँगै जोडिन सक्नुहुन्छ। सँगसँगै शिक्षा, साहित्य र यात्रा फेसबुकमा कुमार काफ्ले र युट्युबमा कुमार काफ्ले 64 सर्च गरेर यहाँहरू मसँग जोडिन सक्नुहुन्छ। र केही जिज्ञासा भए दिएको इमेल एड्रेसमा यहाँहरूले सम्पर्क गर्न सक्नुहुनेछ। म यहाँहरूको जिज्ञासा मेटाउने हरदम प्रयास गरिरहनेछु। हवस् त, धन्यवाद, नमस्कार।